नमस्ते, म सुरक्षा शर्मा, हाम्रो पार्टीबाट सोनादा पछ्याङ समष्टिबाट। अन्त म के भन्न चाहन्छु भने आज राजनीति, यो राजनीतिमा म पहिलोपल्ट हिँड्दैछु। योभन्दा अगाडि म कुनै पनि राजनीति पार्टीसँग संलग्न थिइनँ। आज म जति अब राजनीतिमा हिँडेर अहिले यो भोटको लागि जति जति गाउँहरूमा म घुम्दैछु, त्यहाँको अवस्थाहरू देखेर म एकदमै अब दुःखी भएको छु। किनभने यत्रो वर्षसम्म हाम्रो यहाँ सोनादा क्षेत्र दार्जिलिङमा कतिवटा राजनीति पार्टीहरू आउनुभयो, तर हाम्रो गरिब जनताहरूलाई चाहिँ आजसम्म पनि सुख सुविधाहरू पुगेको थिएन। त्यो गरिब आमाको घर, झोपडीको घरको त्यो आँसु मलाई चाहिँ छोरी भनेर उसले एउटा आशको भावले हेर्नुभएको, त्यो कतिवटा गाउँमा जहाँ बाटो नपुगेको, त्यो बिमारी बाबाले आफ्नो मेरो छोरा फ्र्याक्चर हुँदाखेरि मैले बोकेर गाडीसम्म लगेको, कति कति कुराहरू चाहिँ अब उहाँहरूले मलाई बताउनु भयो। दुःखीहरूको अब मैले सुनेर आएको छु, तर कतिवटा गाउँसम्म म अहिलेसम्म पुग्न सकेको छुइनँ। तर अब यो अब तिन चार दिनभित्र भोटभन्दा अगाडि चाहिँ म त्यो ठाउँहरूमा पनि पुग्ने कोसिस गर्छु। अनि भोलिको दिनमा म जितेर सभासद भएँ भने उनीहरूको जति पनि दुःख यो जितेभित्र चाहिँ मैले गर्नुपर्ने सक्ने जति पनि मेरोले पुग्छ त्यो चाहिँ म उहाँहरूलाई गरेर देखाउने, एकदमै म गरेर देखाउँछु भन्न चाहन्छु। अन्त यो भन्न चाहन्छु भने अब जति पनि अरू पनि हाम्रो उम्मेदवार, हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू पनि आज इन्डिपेन्डेन्ट भएर उठ्नुभएको छ, उहाँहरू पनि कुनै न कुनै पार्टीहरूसँग संलग्न हुनुहुन्थ्यो। तर म चाहिँ अहिले एकदमै फ्रेस, कुनै पनि पार्टीसँग संलग्न थिइनँ पहिला। अब अहिले म चाहिँ एउटा सोसल वर्कको भावना लिएर नै पार्टीमा आएको छु। त्यसैले नै तपाईँहरूले मलाई माया गरेर भोट दिनुहुन्छ र मलाई जिताउनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। समस्त सोनादा पश्चिम समष्टिका जनताहरूलाई म यही अपिल गर्न चाहन्छु कि मलाई एकपल्ट मौका दिनुहोस्, मैले आफ्नो सोनादा क्षेत्रमा चाहिँ कुछ गरेर सोनादा एकदम उज्जवल राम्रो बनाउने चाहिँ म कोसिस गर्नेछु। अनि हाम्रो पार्टीको सिम्बल चाहिँ दोस्रो टीको चिन्ह छ, ब्रेड, अनि हाम्रो बट यो के भन्छ ब्यालेट बट चाहिँ 8 नम्बरमा छ। यसमा चाहिँ लास्टमा छ, यसमा चाहिँ तपाईँले सोची सम्झेर चाहिँ आफ्नो मतदान गर्नुहोस्, किनभने सोनादाको भविष्य चाहिँ सोनादाकै जनताहरूकै हातमा छ। किनभने जनतालाई नै हामी अघि लाउनुको लागि हाम्रो पार्टीको मूल उद्देश्य नै जनता नै अगाडि आएर चाहिँ हाम्रो सोनादा क्षेत्र चाहिँ सुन्दर र राम्रो बनाउन हामी कोसिसमा छौँ। धन्यवाद।